आज फेरि पनि म हजुरहरु सामु नया अपडेट लिएर आइपुगेको छु। जुन COVID-19 को कारणले कतार आउने जाने क्रम बन्द भएको थियो, अब यो कहिले खुल्छ त भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु। या कि धेरै मान्छेहरूलाई थाहा भइसकेको होला कहिले खुल्छ भनेर, र खुलिसकेको पनि छ भनेर थाहा भएको होला, तर कतिपयलाई थाहा छैन होला। त्यही भएर म यो भिडियो बनाउन गइरहेको छु। जुन क्यु बेसी थियो त्यो अब खोलिसकेछ। जुन कतार भिसा सेन्टर अब नयाँ भिसाहरू एप्लाई हुन थालिसकेको छ, र जुन COVID-19 कारणले मान्छेहरू छुट्टीमा गएका फर्किन सकेका छैनन्, त्यो मान्छेहरू पनि अब आफ्नो कम्पनीलाई भनेर आफ्नो भिसा रिनेबल गरेर आउन सकिन्छ। र जुन COVID-19 भन्दा नयाँ भिसाहरू जति पनि निस्केका थिए, त्यो भिसाहरू पनि अब एजेन्टलाई भनेर, चाहे जुन कम्पनी डाइरेक्ट कुरा गरेको थियो त्यो कम्पनीलाई भनेर आफ्नो भिसालाई रिन्यु गरेर आउन सकिन्छ। र जुन फ्यामिली भिसामा आउने गर्थे र अर्को टुरिस्ट भिसामा, त्यसको अहिलेसम्म मिनिस्ट्री अफ लेबर जुन कतारको छ त्यसले केही सूचना दिएको छैन। यो पनि लगतै अब मेबी खुल्छ होला होइन। र जसका COVID-19 कारणले रोकिएका कामहरू त्यो अब पूर्ण जारी या कि सुचारू भइसकेछ। त्यसैले तपाईँहरूको पनि यदि छ भने तपाईँहरू पनि एप्लाई गर्न सक्नुहुनेछ। र यो खुला भएको मिति 15 नोभेम्बर 2020 हो। यहाँदेखि QBC कतार भिसा सेन्टर फर इम्प्लोइमेन्टका लागि, कामदारहरूको लागि भिसा ओपन भइसकेको छ। सो गाइज, भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक र साथैसाथ च्यानललाई सब्सक्राइब र भिडियोमा एउटा मिठो कमेन्ट पनि गरिदिनु होला, किनभने यस्तै लेटेस्ट न्युजका लागि जयदीप अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू फर वाचिङ माई भिडियो गाइज।